ग्लोबल न्यूजमा स्वागत छ। म वसुधा केसी र म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स। प्रधानमन्त्रीलाई विश्वासको मत दिएकाले राष्ट्रपति पाउनुपर्ने कांग्रेसको तर्क, कुनै हालतमा नछाड्ने मनस्थितिमा एमाले। उपसभामुखमा सत्ता गठबन्धनकी इन्दिरा राणा मगरको उम्मेदवारी, कांग्रेसले मुक्ता कुमारी यादवलाई उठायो। आश गरिएका नयाँ मन्त्रीको कार्यशैली पनि उस्तै, उद्घाटन र भाषणबाजीमै व्यस्त, कतिपयलाई स्टन्ट देखाउने रहर। सरकारी निकाय बीच समन्वय नहुँदा दिनदिनै अव्यवस्थित बन्दै काठमाडौँ, धुलो धुवाँ र फोहोरको समस्या विकराल। र महिला टी20 क्रिकेटको उपाधिका लागि सुदूरपश्चिम र प्रदेश 1 भिड्ने, मधेस र एपीएफ बाहिरिए। ग्लोबल न्यूज अब विस्तारमा। सभामुख चयनसँगै दलहरूको ध्यान राष्ट्रपतिमा केन्द्रित हुन थालेको छ। संविधान र संघीय कानून भन्दा बाहिर गएर कुनै कार्य सम्पादन गर्ने अधिकार नभएको राष्ट्रपति पदलाई मुख्य गरी एमाले र कांग्रेसले आँखा लगाइरहेका छन्। कांग्रेसले त प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएकै आधारमा आफूले राष्ट्रपति पाउनुपर्ने दावी गरेको छ भने एमाले कुनै पनि हालतमा नछाड्ने अडान राखेको छ। आखिर किन छ त आलंकारिक राष्ट्रपति पदमा दलहरूको तानातान? संसदको सबैभन्दा ठूलो दल बनेर पनि सत्ता नेतृत्व गुमाएको नेपाली कांग्रेसले राष्ट्रपति पद पाउने आशाले छलफल र भेटघाटलाई तीव्रता दिएको छ। गत पुस 26 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको कांग्रेसले राष्ट्रपति पदमा आफूलाई उभ्याउने बताएको हो। विश्वासको मत दिनु पछाडि प्रचण्डबाट राष्ट्रपतिमा सघाउने बाचा अनुरूप नै भएको भनिए पनि यसबारे अझै सोझै कसैले मुक्त खोलेका छैनन्। यद्यपि प्रचण्डमाथि कांग्रेस विश्वस्त जस्तै देखिएको छ। कांग्रेस नेता डाक्टर शेखर कोइरालाले त राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनलाई हेरेर प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएको कुरा सार्वजनिक नै गरिसकेका छन्। अर्कोतर्फ कांग्रेसले पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेललाई राष्ट्रपतिमा अघि सार्ने मोटामोटी सहमति नै गरेको छ। कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले कांग्रेसले राष्ट्रपति पदमा उम्मेदवारी दिने भन्दै आजको दिनसम्म सत्ता बाहिरका दलको तर्फबाट कांग्रेस वरिष्ठ नेता पौडेललाई अघि सार्ने निश्चित जस्तै भएको बताएका छन्। उहाँ चाहिँ वरिष्ठ नेता हुन्छ, उहाँको एकदमै ठुलो सम्भावना छ। तर यद्यपि यस विषयमा अब छलफल गर्न बाँकी नै छ। अरू नेताहरू पनि हुनुहुन्छ, हामी हाम्रो पार्टीमा 101 योग्य नेताहरू हुनुहुन्छ, सिनियर नेता। अर्कोतर्फ एमाले भित्रैका केही प्रभावशाली नेताहरू वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष त्रय सुभाष नेवाङ, अष्टलक्ष्मी साक्य, युवराज गेवालीको नाम पनि चर्चामा छ। तर एमालेबाट राष्ट्रपति बन्न नेतृत्वको अर्थात् ओलीको विश्वास जितेको व्यक्ति हुनु अनिवार्य छ। यद्यपि हालसम्म ओलीले कसैप्रति संकेत त गरिसकेका छैनन्, तर राष्ट्रपतिमा आफ्नो पार्टीले उम्मेदवारी दिने उल्लेख गर्दै त्यसैमा राष्ट्रिय सहमति हुनुपर्ने भने दाबी गरेका छन्। सत्तारूढ दलबीच आफ्नो पार्टीबाट राष्ट्रपतिको उम्मेदवार उठाउने सहमति भएको समेत ओलीको स्पष्टोक्ति छ। सहमति हुनुपर्छ राष्ट्रपतिमा। नेकपा एमालेले उम्मेदवार उठाउँछ, हाम्रो सहमति त्यही हो, त्यसमा राष्ट्रिय सहमति हुनुपर्छ। कांग्रेसले गठबन्धन भत्काउँछ, राष्ट्रपति हामी बनाउँछौँ भनेको छ। एमालेको उम्मेदवार कांग्रेसले गठबन्धन भत्काउँछ, राष्ट्रपति हाम्रो बनाउँछौँ भनेको छ। तर ओलीको यो भनाई प्रधानमन्त्री प्रचण्डको भनाईसँग पटक्कै मेल खाएको देखिँदैन। प्रचण्डले राष्ट्रपतिबारे राष्ट्रिय सहमति खोज्ने कोसिस जारी राख्ने भन्दै अझै केही समय बाँकी रहेको प्रतिक्रिया दिएका छन्। सत्ता साझेदार र सकेसम्म राष्ट्रपतिका बारेमा समझदारी बनाउन कोसिस गरिरहेको प्रचण्डको भनाइ छ। राष्ट्रपतिको कुरो चाहिँ अझै समय बाँकी छ। हामी सत्ता साझेदार र मैले पनि सकेसम्म कुनै एउटा समझदारी बन्दी हुन्थ्यो भन्नेतिर कोसिस छ।
हामी त्यो कोसिस जारी राखौँ। यसरी हेर्दा प्रचण्डलाई विश्वासको मत दिएर आश गरेको काङ्ग्रेस 32 सिटलाई सत्ताको नेतृत्वमा पुर्याएर भाग खोजिरहेको एमाले आलङ्कारिक पदमा यति धेरै महत्त्व राख्नुलाई चासोको रूपमा हेरिएको छ। राष्ट्रपति पद भनेको आलङ्कारिक हो, तर दलहरूलाई त्यही नभई भएको छैन। अहिलेसम्मका राष्ट्रपतिले निर्वाह गरेको भूमिका र त्यसबाट फाइदा बेफाइदाको हिसाब किताब गर्ने मानसिकता नै यसको मुख्य कारण बनेको छ, जसले गर्दा एमाले र काङ्ग्रेसले यो पदप्रति बढी रुचि देखाएको हुन सक्छ। आखिर राजनीतिक दलहरूले आलङ्कारिक राष्ट्रपति पदलाई किन यति धेरै महत्त्व दिन थालेका छन्, यसतर्फ भने चनाखो हुनै पर्ने देखिन्छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। सभामुख पदको निर्वाचन भइसकेपछि भावी राष्ट्रपति बारे बहस सुरु भएको छ। राष्ट्रपति र उपराष्ट्रपतिको कार्यकाल सकिनुभन्दा 1 महिना अघि उक्त पदका लागि निर्वाचन गरिसक्नुपर्ने व्यवस्था छ। सत्ता गठबन्धनमा भएको सहमति अनुसार राष्ट्रपति आफ्नो भागमा परेको दावी गरिरहेको एमालेबाट राष्ट्रपतिको उम्मेद्वार को भन्ने विषय भने सार्वजनिक भइसकेको छैन। सभामुखको निर्वाचन सकिएर उपसभामुख चयनको प्रक्रिया सुरु भइसकेका बेला भावी राष्ट्रपतिका बारेमा चर्चा सुरु भएको छ। नेपाली काङ्ग्रेसले राष्ट्रपतिमा दावी गरेको भए पनि सत्ता गठबन्धनमा भने एमाले राष्ट्रपति पाउने सहमति भएको भन्दै दावी गरिरहेको छ। एमाले भित्रै केही प्रभावशाली नेताहरूको नाम राष्ट्रपतिमा चर्चा हुन थालेको छ। चर्चाका अगाडि छन् पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र पूर्व सभामुख तथा संविधान सभा अध्यक्ष समेत रहिसकेका उपाध्यक्ष सुभाष चन्द्र नेम्बाङ। त्यस्तै एमाले भित्रका अन्य नेताहरू उपाध्यक्ष अष्टलक्ष्मी साक्य, युवराज ग्यावाली र गोमा देवकोटाको नाम पनि चर्चामा छ। तर एमालेबाट राष्ट्रपति बन्न नेतृत्वको अर्थात् ओलीको विश्वास जितेको व्यक्ति हुनु अनिवार्य छ। हालसम्म ओलीले भने कतैतर्फ पनि संकेत गरेका छैनन्। उनले एमाले राष्ट्रपतिको उम्मेदवारी दिने भने बताइसकेका छन्। सहमति हुनुपर्छ राष्ट्रपतिमा। नेकपा एमाले उम्मेदवार उठाउँछ, हाम्रो सहमति त्यही हो, त्यसमा राष्ट्रिय सहमति हुनुपर्छ। राष्ट्रपति चयनका लागि अब केही साता मात्र बाँकी छ। आगामी फागुन 29 गते वर्तमान राष्ट्रपतिको कार्यकाल सकिँदैछ। त्यसअघि माघ 28 गतेसम्म नयाँ राष्ट्रपति चयन भइसक्नु पर्छ। तर राष्ट्रपतिमा उम्मेदवारी दिने घोषणा गरेको एमाले अहिलेसम्म भावी राष्ट्रपतिका रूपमा कसैलाई अघि सारिसकेको छैन। सभामुखमा चर्चामा नआएका देवराज घिमिरेलाई अघि सारे जस्तै राष्ट्रपतिमा पनि चर्चा भन्दा बाहिरको व्यक्तिलाई उम्मेदवार बनाउन सक्ने सम्भावना देखिएको छ। तर राष्ट्रपतिका लागि 3 जना भन्दा बढी नेताको नाममा छलफल हुने सम्भावना छ। राष्ट्रपतिका लागि उपाध्यक्ष सुभाष नेम्बाङ, उपाध्यक्ष अष्टलक्ष्मी साक्य र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको सम्भावना रहेको बताइन्छ। तर एमालेका नेताहरू हालसम्म राष्ट्रपतिका उम्मेदवार बारे पार्टीका कुनै पनि तहमा छलफल नभएको बताउँछन्। ठुलो पार्टी त एमाले भयो गठबन्धनभित्रको, त्यसकारण स्वाभाविक हो एमाले राष्ट्रपति पाउने कुरा त। अब उम्मेदवारको हकमा हाम्रो पार्टीले संस्थागत रूपमा निर्णय गर्छ। अहिले हामी चाहिँ छलफलकै क्रममा छौँ। पार्टीको सचिवालयको बैठक बसेर यसमा निधो गर्ने काम गर्छ। राष्ट्रिय जीवनमा ख्यातिप्राप्त व्यक्तित्व, सबैले स्वीकार गर्ने व्यक्तित्व, सबैको साझा फुलबारीको रूपमा अपनत्व महसुस गर्ने व्यक्तित्व र कतिपय मान्छेले भन्छन् गैर राजनीतिक क्षेत्रबाट भनेर, त्यो कुरा पूर्ण रूपमा नेकपा एमाले इन्कार गर्छ। राजनीतिक क्षेत्रमा लामो योगदान गरेकै मान्छेहरू मध्येबाटै एमाले छान्छ। नयाँ संविधान निर्माण पछिको दोस्रो आम निर्वाचन सम्पन्न हुँदासम्म सरकार निर्माण र सत्ता भागभण्डाको केन्द्रमा राष्ट्रपति पद पनि देखिन थालेको छ। वर्तमान राष्ट्रपतिको भूमिकाले समेत दलहरूले कार्यकारी अधिकार नभएको राष्ट्रपति आफ्नो पक्षमा ल्याउने कोसिस गरिरहेका छन्। त्यसबाहेक आन्तरिक मात्र होइन, बाह्य शक्तिहरू पनि राष्ट्रपति पदलाई महत्त्व दिन थालेको समेत विश्लेषण सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा अभिषेक सापकोटा, काठमाडौँ।
प्रतिनिधि सभाका नवनिर्वाचित सभामुख देवराज घिमिरेले प्रतिनिधि सभालाई व्यवस्थित र मर्यादित बनाउन प्रयत्न गर्ने बताउनु भएको छ। शुक्रबार सभामुखको पद तथा गोपनीयताको शपथ ग्रहणपछि सिंहदरबार स्थित कार्यकक्षमा कार्यभार सम्हाल्दै घिमिरेले संसदलाई व्यवस्थित र मर्यादित बनाउने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले संसदलाई अझ बढी क्रियाशील बनाउन पनि प्रयत्न गर्ने बताउनुभयो। उहाँले संसदलाई प्रभावकारी ढंगले अघि बढाउने बताउनुभयो। यो संस्थाको प्रयोग हामीले अब नयाँ संविधान बनाएपछि एक अवधि गर्यौं। त्यसलाई नेपालीपनको हिसाबबाट अझ बढी व्यवस्थित, अझ बढी क्रियाशील, अझ बढी मर्यादित बनाउनको लागि सबैको प्रयत्न हुनेछ। त्यसको नेतृत्व गर्ने मैले जिम्मेदारी पाएको छु र यसलाई प्रभावकारी ढङ्गबाट संघीय संसदलाई अगाडि बढाउने कुराहरू गर्नुपर्छ। यही कुरामा मिडियाकर्मीहरू लगायत सबै साथीहरूको सहयोगको अपेक्षासहित मैले अब यसलाई अगाडि लाने सोच बनाएको कुरा हो। सभामुख घिमिरेले नवनिर्वाचित सांसदलाई संसदीय प्रक्रिया र अभ्यास सम्बन्धी कार्यक्रम गर्ने पहिलो निर्णयमा हस्ताक्षर गर्नुभयो। प्रतिनिधि सभाको सभामुखका लागि नेपाली कांग्रेसकी नेत्री मुक्ता कुमारी यादव र राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्दिरा राणा मगरको उम्मेदवारी परेको छ। सत्तारूढ गठबन्धनकी साझा उम्मेदवार राणालाई एमाले, माओवादी केन्द्र सहित 7 दलीय गठबन्धनले समर्थन गरेको छ। अर्कोतर्फ कांग्रेस उम्मेदवार यादवलाई विपक्षी गठबन्धनको साथ छ। सभामुखको निर्वाचन भएको 2 दिनपछि शनिबार हुन लागेको प्रतिनिधि सभाको उपसभामुखको निर्वाचनका लागि नेपाली कांग्रेसकी नेत्री मुक्ता कुमारी यादव र राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिरा राणा मगरको उम्मेदवारी परेको छ। उपसभामुखको निर्वाचन कार्यतालिका अनुसार शुक्रबार भएको मनोनयनमा राणा मगर र यादवको उम्मेदवारी परेको हो। सत्ता गठबन्धनकी साझा उम्मेद्वार राणा मगरको प्रस्तावकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतम र समर्थकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन, नेकपा माओवादी केन्द्रकी नारायणी शर्मा र नेकपा एमालेका कृष्ण गोपाल श्रेष्ठ रहेका छन्। यता कांग्रेस उम्मेद्वार यादवको प्रस्तावकमा कांग्रेस सहमहामन्त्री समेत रहेका सांसद बद्री प्रसाद पाण्डे र समर्थकमा नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरी र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता सर्वेन्द्रनाथ शुक्ल रहेका छन्। मनोनयनपछि दुवै उम्मेद्वारले आफ्नो जित सुनिश्चित रहेको दावी गरेका छन्। सत्ता गठबन्धनकी उम्मेद्वार राणा मगर रासोपाबाट समानुपातिक सांसद हुन्। यसअघि रासोपाबाट उपसभामुखमा सोभिता गौतमको चर्चा थियो, तर रासोपाले राणा मगरलाई उम्मेद्वार बनाएको हो। राजनीतिक क्षेत्रमा नयाँ नाम भए पनि सामाजिक क्षेत्रमा अब्बल राणा मगरले आफ्नो जित सुनिश्चित भएको भन्दै संसदमा तटस्थ भूमिका निर्वाह गर्ने दावी गरेकी छिन्। म सडकमा कराइराख्ने, सडकमा आवाज उठाइराख्ने मान्छे, भुइँ मान्छे। आज मलाई यो जुन निर्णायक ठाउँमा चाहिँ मैले एउटा सबैको सहमतिबाट, सर्वसहमतिबाट, मेरो पार्टीबाट पनि र मेरा विभिन्न हाम्रा गठबन्धनका पार्टीहरूबाट जुन माया प्रेम पाएँ र यो स्थान पाएँ, मैले चाहिँ आम जनतालाई भलो हुने, देशलाई भलो हुने निर्णायक भूमिकाहरू मैले खेल्नेछु भन्ने मेरो आशा छ। यता विपक्षी गठबन्धनकी साझा उम्मेद्वार यादव पनि कांग्रेसका तर्फबाट समानुपातिक सांसद हुन्। नेपाली कांग्रेसकी केन्द्रीय सदस्य रहेकी यादवले राष्ट्रिय सभाको सदस्यको समेत भूमिका निर्वाह गरिसकेकी छिन्। 2074 सालमा मध्य प्रदेशबाट 2 वर्षका लागि राष्ट्रिय सभा सदस्यमा चुनिएकी यादव त्यसअघि 2070 सालमा समानुपातिक सांसद समेत भएकी थिइन्। मनोनयन दर्तापछि यादवले आफ्नो जित सुनिश्चित रहेको दावी गरेकी छिन्। मेरो एकदमै निष्पक्ष भूमिका रहन्छ। सबै अब गर्नुपर्ने त्यहाँ उपसभामुख एउटा न्युट्रल हुन्छ नि, न्युट्रल रहेर म आफ्नो भूमिका निर्वाह गर्छु। अब अहिले त हिजो त अब हाम्रो त अब त्यही त हुन हाम्रो नेपाली कांग्रेस अनि त्यसपछि समाजवादी अब यति अरू लोसपा त अनि के अरे नेम उहाँ एकजना अरू हुन्थ्यो नि त चित्र बहादुर केसी, जनमोर्चा, राष्ट्रिय जनमोर्चा। अनि अब होली त अब त दलभन्दा माथि उठेर त मलाई सहयोग गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, त्यसमा म विश्वास छु।
उपसभामुखका लागि प्रतिनिधि सभामा रहेका 275 सांसदबाट बहुमतका लागि 138 मत आवश्यक पर्छ। सत्ता गठबन्धनसँग एमालेका 79, माओवादीका 32, रासोपाका 20, राप्रपाका 14 सहित 145 सांसद छन्। यसअघि सभामुखमा सत्तारूढ दलका साझा उम्मेद्वारलाई मत दिएका नागरिक उन्मुक्ति र जनमत पार्टीले समेत उपसभामुखमा राणा मगरलाई भोट दिने बताएका छन्। राणा मगरले केही स्वतन्त्र सांसदको समेत भोट पाउने देखिन्छ। यता कांग्रेस नेतृत्वको विपक्षी गठबन्धनसँग भने कांग्रेसका 88, नेकपा एकीकृत समाजवादीका 10 सांसद रहेका छन्। लोकतान्त्रिक समाजवादी र जनमोर्चा पनि विपक्षी गठबन्धनमा सामेल छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा कैलाश कठायत, काठमाडौँ। धेरैको आश र अपेक्षा थियो मन्त्रीमण्डलमा रहेका नयाँ अनुहारले पुरानाले भन्दा भिन्न काम गर्नेछन्। तर सत्ता र शक्तिमा पुगेपछि तिनै नयाँ अनुहारमा पुरानामा भन्दा बढी काल्पनिकता झल्किन थालेको छ। आम नागरिकले नयाँ अनुहारबाट पनि पुरानै नियति भोग्नुपर्ने देखिएको छ। सुरुमा यी दुई तस्बिर हेर्नुहोस्। यी दुई तस्बिर मध्ये पहिलो तस्बिर हो केही दिन अघि मात्रै स्वास्थ्य राज्य मन्त्री बनेकी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीको। दोस्रो तस्बिर हो केही हप्ता अघि प्रदेश नम्बर 1 का मुख्यमन्त्री बनेका नेकपा एमालेका नेता हिक्मत बहादुर कार्कीको। पहिलो तस्बिरमा स्वास्थ्य राज्य मन्त्री तोसीमाले रिबन काटेर उद्घाटन गर्दैछिन्। उनको साथमा स्वास्थ्य तथा जनसंख्या मन्त्री पदम गिरीले समेत अर्को रिबन काट्दैछन्। अचम्मको कुरा त के छ भने एकै उद्घाटन समारोहमा 2 जना मन्त्रीले छुट्टा छुट्टै रिबन काटेर पदीय जिम्मेवारी वहन गर्दैछन्। तोसीमा ती हुन् जो कुनै बेला सडकमा बसेर मन्त्रीको जिम्मेवारी घोकाउँदै थिइन्, तर अहिले उनी आफै मन्त्री बनेकी छिन् र उनको काम गर्ने शैली उही पुरानै मन्त्रीको भन्दा बढी स्टन्टबाजी देखिएको छ। दोस्रो तस्बिरमा प्रदेश नम्बर 1 का मुख्यमन्त्री कार्कीले समेत जनतालाई म्याट दिएर फोटो खिच्नसम्म भ्याएका छन्। उनीहरूका अलावा गृहमन्त्री रवि लामिछाने समेत सस्तो लोकप्रियतामा रमाइरहेका छन्। कहिले माइती घरमा गएर न्याय दिन्छु भन्छन् त कहिले राहदानी विभागमा गएर पासपोर्टको लाइन हटाउँछु भन्छन्। तर परिणाममा भने केही देखिएको छैन। न राहदानी विभागको लाइन हटेको छ, न माइती घरमा न्याय माग्नेहरूले न्याय पाएका छन्। उनका अलावा भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठ समेत सडक कालोपत्रे अनुगमन गर्न सडकमै ओर्लिन्छन्। प्रचण्डकै भनाइलाई आधार मान्ने हो भने पनि कम बोल्ने र काम धेरै गर्नुपर्ने हो। तर उनी समेत सार्वजनिक कार्यक्रममा घण्टौंसम्म भाषण गर्दै हिँडेका छन्। यसरी राज्यको उच्च ओहदामा बसेकाहरूले पब्लिसिटी स्टन्टका लागि साना साना काम गर्दै जानुले जनता निरुत्साहित बनेका छन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा 15 जना नयाँ अनुहारका मन्त्री छन्। पुराना अनुहारबाट आशा र भरोसा गुमाइसकेका जनताले नयाँ अनुहार मन्त्री बनेपछि धेरै अपेक्षा समेत राखेका छन्। तर आशा र अपेक्षा गरिएका नयाँ मानिने मन्त्रीहरूले समेत उही पुरानै ढर्रामा गएर विलय हुन थालेका छन्, जुन कुरा सदनदेखि सडकसम्म उठ्न थालेको छ। हामीले भन्नु पर्यो कि जुन भन्दै आएका छौँ सानालाई ऐन र ठुलालाई चैन भनेको योभन्दा ठुलो उदाहरण चाहिँ अरू कतै पनि देख्न सक्दैनौँ हामी चाहिँ। त्यही भएर माननीय गृहमन्त्रीज्यूसँग मेरो आग्रह छ यस विषयमा गम्भीरताका साथ छानबिन गरियोस् र तपाईँहरू कमसेकम हाम्रो आशाको रूपमा आउनुभएको छ, तपाईँ चाहिँ कमसेकम प्रक्रियावादी नबन्नुहोस् यति चाँडो चाहिँ भनेर गृहमन्त्रीज्यूलाई अनुरोध पनि गर्न चाहन्छौँ। चुनाव अघि संसदमा देखिएका र मन्त्रीसम्म भएका नयाँ अनुहारले जनताका बीचमा गएर विकास निर्माण, सार्वजनिक सेवा प्रवाह र जनगुनासोको बारेमा लामै भाषण गरेका थिए। तर सत्तामा पुग्दा भने भनाइ र गराइमा फरक देखिएको छ। अझ भन्दा पब्लिसिटी स्टन्टबाजी नयाँ अनुहारमा बढी देखिएको छ। गृहमन्त्रीको के छ रिकर्ड, सहरिया मन्त्रीको के छ रिकर्ड, विभिन्न मन्त्रीहरूको हेर्नुहोस् त रेकर्ड के छन्, कसरी आइरहेको छ। त्यसो हुनाले अहिले वास्तवमा मुलुक असाध्यै एउटा अप्ठ्यारो एउटा सङ्कटमा छ। त्यो चाहिँ सत्ताको लागि चाहिँ सिद्धान्तको कुरा पनि नहुने, इमान जमानको कुरा पनि नहुने, जनतासँग कबल गरेका कुरा पनि पालन गर्न नपर्ने र विशुद्ध सत्ता र सत्ताकै लागि जोसँग पनि तपाईँ चाहिँ नि शरण पर्ने, जोसँग पनि सामेल हुने। त्यस हुनाले यो अहिलेको जो यो चाहिँ नेपालको लोकतन्त्र छ, गणतन्त्र छ, यो अत्यन्त धरापमा परेको देखिएको छ। नयाँ अनुहार र पात्रको बारेमा अहिले नै मूल्याङ्कन गर्न हतारो होला।
तर उनीहरूले गरेको कामको थालनी र सस्तो लोकप्रियता बढाउने होडबाजीले जनताको आशा र भरोसा समेत विलय हुने देखिएको छ। ग्लोबल टेलिभिजन एचडी का लागि क्यामेरामा नरेश मुक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। ग्लोबल न्युजमा एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा कुनै पनि प्रकारको विदेशी सैन्य गतिविधि हुन नदिने बताउनु भएको छ। पार्टीका परराष्ट्र मामिला विभागले काठमाडौँमा सुरु गरेको कार्यक्रममा अध्यक्ष ओलीले मुलुकको सार्वभौमिकता, स्वाधीनता र स्वतन्त्रतामाथि नै अतिक्रमित हुने कुनै पनि प्रकारको सैन्य गतिविधि हुन नदिने बताउनु भएको हो। उहाँले दुई छिमेकी मुलुक भारत र चीनसँग असल छिमेकीको सम्बन्ध कायम राख्न चाहेको समेत दोहोर्याउनु भयो। अध्यक्ष ओलीले आफ्नो पार्टीले पारस्परिक लाभ र सम्मानको आधारमा परराष्ट्र सम्बन्ध सुदृढ बनाउन चाहेको समेत स्पष्ट पार्नुभयो। र हामी हाम्रा छिमेकीहरूका निम्ति असल छिमेकी हुन चाहन्छौँ र उनीहरूको कुभलो गर्दैनौँ र हामी पारस्परिक लाभ र पारस्परिक सम्मानका आधारमा सम्बन्ध कायम गर्छौँ। सबैसँग मित्रता, कसैसँग पनि छैन शत्रुता को नीतिबाट अगाडि बढ्छौँ। हाम्रो परराष्ट्र सम्बन्धहरू सञ्चालन गर्ने आधारहरू यिनै हुन्। अध्यक्ष ओलीले व्यापारलाई सन्तुलनतर्फ ल्याउनका लागि बाह्य लगानी भेट्याउनु पर्ने भएकाले सोही अनुसारको परराष्ट्र नीति लिनुपर्ने समेत बताउनुभयो। रोजगारी प्रबन्धन गर्ने, उत्पादन वृद्धि गर्ने, उत्पादकत्व वृद्धि गर्ने जस्ता कुराहरूका लागि बाह्य लगानी बढाउन नेपालले ध्यान दिनुपर्ने उहाँको भनाइ थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले ऐन संशोधन गरी वैदेशिक रोजगार व्यवसायलाई पारदर्शी बनाउन सरकार तयारी रहेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले श्रम मन्त्री र सचिवसँग जानकारी लिएर श्रम ऐन संशोधनदेखि वैदेशिक रोजगार व्यवसायलाई पारदर्शी र सम्मानित बनाउने बताउनु भएको हो। उहाँले वैदेशिक रोजगारीको क्षेत्रमा विगतमा धेरै विकृति विसङ्गति रोक्न व्यवसायीको सहयोग आवश्यक रहेको समेत बताउनुभयो। उहाँले समयअनुसार वैदेशिक रोजगार व्यवसायलाई प्रभावकारी बनाउने र अवांछित क्रियाकलापलाई निरुत्साहित गर्ने क्रममा केही प्रगति भइरहेको समेत बताउनुभयो। मैले दोस्रो पटक प्रधानमन्त्री हुँदै गर्दा मेरो ध्यान धेरै हदसम्म वैदेशिक रोजगारमा गएका श्रमिकहरूको बिमादेखि स्वास्थ्यदेखि उनीहरूको चाहिँ विदेशमा उनीहरूको हक अधिकारदेखि सबै विषयतिर मेरो ध्यान थियो र मैले केही निर्णयहरू गरेको पनि थिएँ। वैदेशिक रोजगारसँग सम्बन्धित समस्याहरू राम्रोसँग नजिकबाट बुझेको मन्त्रीजी हुनुहुन्छ र सचिवजी केही समयदेखि लागिराख्नु भएको रहेछ। म उहाँहरूसँग राम्रो ब्रिफिङ लिएर ऐन संशोधनदेखि तपाईहरुको यो व्यवसायलाई पारदर्शी सम्मानित बनाउनको लागि मेरो तर्फबाट कुनै कसर मैले बाँकी राख्ने छैन। प्रधानमन्त्री दाहालले हरेक क्षेत्रमा जनता र राष्ट्रको निम्ति केही नयाँ सुरु गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल कक्षमा रहेको विद्युतीय भर्याङ जोखिमयुक्त रहेको भन्दै सामाजिक सञ्जालमा भिडियो सार्वजनिक भएसँगै यसको मर्मत सम्भार गर्न लागिएको छ। असुरक्षित भर्याङको अवस्थाले मुलुकलाई नै गिज्याइरहेको भन्दै चौतर्फी आलोचना भएसँगै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले समेत अनुगमन गर्न निर्देशन दिनुभयो। अहिले लिफ्टहरूमा ट्रली निषेध गरेर मर्मतको काम समेत थालिएको छ। यो के भयो भने हजुरको अब प्यासेन्जर यहाँ ट्रली लिएर आइसकेपछि 3वटा लिफ्ट छ, तर लिफ्ट के भयो भने हजुरको सानोमा छ, 3वटा ट्रली मात्र। अनि उहाँले के गर्नुभयो भने 3वटा लिफ्ट, त्यसपछि यो भर्याङ, त्यसपछि एस्केलेटर र यो ट्राभलेटर। अब जाउँ त, यो ट्राभलेटरमा सबभन्दा प्रब्लम हजुरको यहाँ आयो, उहाँ लडेकै यसबाट। यहाँबाट अनि यहाँबाट हजुरको गइसकेपछि मान्छे ट्रली लिएर जान्छ अनि हुत्तिएर उता चाहिँ लड्ने सम्भावना बढी। अब के गर्यो भने हिजोदेखि ट्रली ब्यान
जसको एउटा ब्यागेज छ त्यो इजिली जान्छ, कुनै समस्या छैन। तर ट्रली चाहिँ एलाउ गर्ने बित्तिकै ट्रली सहित मान्छे उठिएको छ। सोमबार राति एकाएक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय टर्मिनल कक्षको विद्युतीय भर्याङमा एक युवतीले आफू चिप्लिएको भन्दै भर्याङले दिएको शास्तिलाई भिडियोमा कैद गरी सार्वजनिक गरिन्। त्यसपछि सबैतिर चर्चा चल्यो, विमानबाट नेपाल प्रवेश गर्ने पहिलो खुड्किलो नै यति असुरक्षित छ भने मुलुकको अवस्था कस्तो छ भन्ने प्रश्न उठ्यो। सोही दिन मन्त्री परिषदमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती मन्त्री बनेका थिए। उक्त भिडियोले गिज्याइरहेको अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल कक्ष निरीक्षण गर्दै निर्देशन दिन मन्त्री किराती त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगे। उनले अनुगमन कार्यकक्षका लिफ्ट, स्केलेटर र ट्याब्लेटरको अवस्था पनि हेरे। अनुगमनका क्रममा उनले विमानस्थलका शौचालयहरू सफा राख्न र आगमन कक्षलाई व्यवस्थित र सुरक्षित राख्न निर्देशन समेत दिएका छन्। गर्नुभएको छ विद्युतीय भर्याङको विषयमा त मिलियनले हेर्दाखेरि एउटा साधारण तपाईँको भिडियो गयो, यो हाम्रो बेइज्जती कुरा हो। मैले अघि भनिसकेको छु, अब यस्तो चाहिँ नहोस्, फेरि यस्तो नहोस् भन्छ नि, फेरि यस्तो नहोस्। नीतिमा म छु, तपाईँहरूको अगाडि मेरो इन्जिन तपाईँहरू नै हो। अब काम गर्ने कुरामा तपाईँहरूले गर्नु पर्यो, सम्बन्धित निकायले गर्नु पर्यो, म चाहिँ परिणाम लिन्छु। विमानस्थलमा आगमनतर्फ अहिले 3वटा लिफ्ट र एक-एकवटा ट्याब्लेटर रहेका छन्। सोमबार विमानस्थलको टर्मिनल कक्षमा रहेको भिडियो सार्वजनिक गर्ने युवती थिइन् अभिनेत्री रहेकी उषा रजक। उनी त्यहाँ चिप्लिएर लडेकी थिइन्। त्यसपछि उनले भिडियो सार्वजनिक गर्दै सबैको ध्यानाकर्षण गराएकी थिइन्। अराइभलबाट निस्किँदाखेरि यो जुन चाहिँ त्यहाँनिर चाहिँ लिफ्ट छ एकदम क्राउडेड, ओभर क्राउडेड, 3टा मात्र लिफ्ट रहेछ, बट देयर वर लाइक 100 पिपल। अनि पछि हामी यहाँबाट आउँदाखेरि चाहिँ यहाँनिर अड्केर एक अर्कामाथि खप्टिएर खुट्टा झन्डै भाँचेको थियो। कसैको जुत्ता चाहिँ सानो बच्चा खिचेर झन्डै मर्न लाग्थ्यो। Oh my God, this is the worst designing. र आजसम्म यो जवाबदेही किन भएन? एकदमै नराम्रो। यो देश करप्टेड, यो इन्टरनेसनल एयरपोर्ट करप्टेड, एकदमै नराम्रो। झन्डै हाम्रो ज्यानै जान लागेको थियो। मन्त्रीको निर्देशन र यात्रु चिप्लिएपछि भने अहिले लिफ्टहरूमा ट्रली निषेध गरिएको छ। बन्द गर्दा झन समस्या हुने भएकाले ट्रली निषेध गरेर थप व्यवस्थित गर्न लागि विमानस्थलका प्रमुख प्रेमनाथ ठाकुरले जानकारी दिए। आगमनतर्फ लिफ्ट अझै थप्न आवश्यक रहेको उनको भनाइ छ। मन्त्रीले फेरि केही दिनमा अनुगमन गर्ने बताएको समेत प्रमुख ठाकुरले जानकारी दिएका छन्। यसरी मन्त्रीले अनुगमन मात्र गर्ने र काम नहुने पुरानै परिपाटीलाई अन्त्य गर्दै अब भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले यात्रु सुरक्षा र सहजतालाई मध्यनजर गर्दै ट्याब्लेटर बनाउनतर्फ लाग्ने कि? ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा अभिषेक सापकोटा, काठमाडौँ। देशको राजधानी सहर काठमाडौँ जो अव्यवस्थित सहरका रूपमा पनि आफ्नो पहिचान बनाउँदैछ। बिना योजनाका काम, हरेक दिन सहर भित्रिने मानिसहरूको चाप, सवारी, यातायात र धुवाधुलोका कारण दिनानुदिन सहर प्रदूषित हुँदै गएको छ, जसले वातावरणमा त असर पारेको छ नै, यसकोले मानव जीवनमा समेत गम्भीर असर पुर्याइरहेको छ। बिना योजनाका काम, मानिसहरूको चाप, हरेक दिन सञ्चालनमा आउने सवारी यातायात र धुलाम्य सहरले काठमाडौँवासीलाई आक्रान्त पारेको छ। धुवाधुलोले वातावरणमा मात्रै होइन, मानिसहरूको स्वास्थ्यमा समेत गम्भीर असर पारेको छ। सरकारले विकास निर्माणका लागि विभिन्न एजेन्डाहरू ल्याए पनि यसतर्फ भने ध्यान जान सकेको छैन। सरकार र सम्बन्धित निकायहरूले काठमाडौँको धुवाधुलो नियन्त्रणलाई प्राथमिकतामा राखेर बताउने गरेको भए पनि त्यसको नियन्त्रणका लागि ठोस कदम चाल्न सकेको देखिँदैन। सड़कमा रहेको धुलो बढार्न महानगरले केही ब्रोमर कुदाउने गरे पनि त्यो पर्याप्त र प्रभावकारी देखिएको छैन।
अबको दिनमा चाहिँ हाम्रो पोल्युसन त्यो क्याच गर्ने चाहिँ त्यो मेसिन आउँदैछ त्यो जडान गरेर चाहिँ अब त्यो मुख्य सहर यो मुख्य बाटोहरूमा चाहिँ त्यसलाई जडान गरेर चाहिँ अब पोल्युसन फ्री चाहिँ बनाउनुतिर चाहिँ हामी लागि परेको छ। काठमाडौँका मुख्य चोकहरू कलंकी, चाबहिल, सातबाटो, गौशाला, चक्रपथ लगायतका स्थानहरू बढी धुलामै देखिन्छन्। अत्याधिक मानवीय चाप एकातिर र अर्कातिर बढ्दो प्रदूषण जसले गर्दा काठमाडौँका सड़क पेटीदेखि सार्वजनिक स्थानमा हिँडडुल गर्न समेत नसकिने अवस्था रहेको सर्वसाधारणहरू बताउँछन्। सर्वसाधारणलाई चाहिँ धेरै नै असर भएको छ। अब यो कुरामा चाहिँ उहाँहरूले अलिकति ध्यान दिएर यसो बिहान बेलुका यसो दिउँसो 2-3 टाइम मिलाएर यसो अलिअलि ट्याङ्करबाट पानी यसो गरिदिएदेखि राम्रो हुन्थ्यो। त्यो कुरालाई ध्यान दिनु हुँदैन। अब के गर्नु, सबै ठाउँमा कच्ची बाटो छ, बाटो बिग्रिएको छ, त्यसले गर्दाखेरि सबै अब धुलो उडिरहेको छ, जहाँ त्यहीँ मान्छेलाई धुलो उडिरहेको छ। त्यसले गर्दाखेरि अहिले स्वास्थ्यमा त धेरै नै असर परिरहेको छ मान्छेलाई। काठमाडौँ शहर अव्यवस्थित बन्नु र देखिनुमा धुवाधुलो मात्रै होइन, त्यसमा जथाभावी टाँगिने बिजुलीका तारहरू, पानीको पाइप राख्न जथाभावी खनिने खाल्डाखुल्डीले समेत प्रभाव पारेको छ। बिजुलीका पोलहरूमा अन्य इन्टरनेट सेवा दिने संस्थाले कुनै सम्झौता बिना नै जथाभावी जडान गर्नाले अव्यवस्थित भएको नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईको भनाइ छ। यो खास गरिकन नेपाल विद्युत प्राधिकरणको पोलहरू चाहिँ इन्टरनेट सर्भिस प्रोभाइडरहरू, केबल टेलिभिजन्सहरू हैन र कतिपय कम्युनिकेसन कम्पनीहरूले चाहिँ प्रयोग गरिराख्नु भएको छ। कतिपय नेपाल विद्युत प्राधिकरणको नियमअनुसार सम्झौता गरेर पनि प्रयोग गर्नुभएको छ। कतिपय इन्टरनेट सर्भिस प्रोभाइडरहरूले अहिलेसम्म सम्झौता नगरिकन पनि विद्युत प्राधिकरणको इन्फ्रास्ट्रक्चर प्रयोग गर्नुभयो। उहाँहरूले एउटा निश्चित मापदण्ड छ यसको हैन, स्ट्यान्डर्ड मापदण्डहरू चाहिँ पुरा नगरेको अवस्थामा अव्यवस्थित भएर देखिएको हो। हरेक दिन शहरमा बढेको प्रदूषणले विकराल रूप लिँदै जाँदा काठमाडौँवासीहरूलाई दैनिक जीवन सञ्चालनमा अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ। काठमाडौँवासीको जनजीवन सहज पार्न योजनाबद्ध रूपमा काम गर्नुपर्ने विज्ञहरूको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि सुनिता बास्कोटाको रिपोर्ट। अब वालो ग्लोबल भोइसको संघीय राजधानी भए पनि काठमाडौँका सडकको अवस्था ज्यादै नाजुक देखिन्छ। बर्खामा हिलो र हिउँदमा धुलो यी सडकको विशेषता नै हुन्। सडकका खाल्टाखुल्टी पूर्ण व्यवस्था गर्दा दुर्घटनाको जोखिम बढेको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सहरवासीलाई सोधेका छौँ, सडकका खाल्टाखुल्टी र धुलो नहटाउने महानगरलाई के भन्नुहुन्छ? पास गरेर राख्ने धुलामे हिलामेबाट बच्नु यो कुनै यो हार्ड काम गर्ने होइन, इजी काम हो। तर यो हाम्रो सरकार चाहिँ कस्तो छ भने अब जनता हितमा काम गर्ने पक्षमै छैनन् उनीहरू। देश विदेशका प्रमुख व्यक्तिहरू आउँछन्, पर्यटकहरू आउँछन्। यस्तो चाहिँ नि पर्यटकहरूको लागि त यो त एकदम नलायक सडक बनिसकेको छ। उहाँहरूको अब भनौँ न जुन काममा छ त्यो कामको अब सरकारको अब गैर जिम्मेवारी भनेको उनीहरूको आलो पाटो हुन्छ। यो सहरी विकास मन्त्रीले हेर्ने कुरा होला। अब यो धुलो यो तारको लागि यो अब कुन उनीहरूको भनौँ न पदावीमा पर्ने कुरा हो, उहाँहरूले हेर्ने हो। खास अब सहरी विकास मन्त्री हेर्नुपर्छ जस्तो मलाई लाग्छ। सरकारले यसप्रति अब राम्रो स्टडी गर्नु पर्यो होइन, स्टडी गर्नु पर्यो किन भयो, अब यसको समाधान के हो, दुईटै पाटोबाट हेर्नु पर्यो। यो यस्तो अव्यवस्थित हुनुको कारण के हो, यसको समाधान के हो। दुईटै पाटोबाट हेऱ्यो भने यसको समाधान पनि आउँछ, यसको समस्या पनि देखिन्छ। पहिलो कुरा त नागरिकहरू सचेत हुनुपर्छ होइन। जुन ठाउँमा नागरिकहरू अलि सचेत छ त्यहाँ पार्कहरू बनाएको हुन्छ, बाटाहरू पनि बनाएको हुन्छन् होइन। अब जुन ठाउँमा नागरिकहरू सचेत हुँदैन अनि सरकार पनि सचेत हुँदैन अनि पार्कहरू राम्रो बन्दैनन्, हस्पिटलहरू बन्दैनन्, त्यसले त वातावरण बिग्रिरहेको हुन्छ, रुख रोप्दैन मान्छे होइन। यो त सबै सरकारकै कुरा हुन्छ। अब जनताले त तपाईँको जनताको त यसमा केही पनि उनी दोष नै छैन कि, जनताले त कर तिरिरहेछन्। जनताले त पाइलामा कर तिरिरहेछन् नि, जनताको कर्तव्य चाहिँ जनताले पुरा गरेका छन्। अब यो सरकारले चाहिँ आफ्नो दायित्व पुरा गर्न सकेको खास। अब इन्टरनेशनल न्यूज।
फ्रान्समा सरकारले ल्याएको नयाँ कानून विरुद्ध हडताल सुरु भएको छ। अनिवार्य अवकाशको म्याद बढाउने कानून ल्याएपछि फ्रान्समा हडताल सुरु भएको हो। सरकारले भने विरोध कायमै रहे पनि कानूनबाट पछि नहट्ने जनाएको छ। यता आन्दोलनकारीहरू भने कानून फिर्ता नभएसम्म आन्दोलन जारी राख्ने बताएका छन्। फ्रान्समा सरकारले ल्याएको नयाँ कानूनको विरुद्ध हडताल भएको छ। अनिवार्य अवकाशको म्याद बढाउने कानून ल्याएपछि फ्रान्समा हडताल भएको हो। फ्रान्सेली राष्ट्रपति इमानुएल मैक्रोनको पेन्सन सुधार प्रस्तावलाई चुनौती दिन मजदुर युनियनहरूले बिहिबार आयोजना गरेको देशव्यापी हडतालका क्रममा प्रहरी र आन्दोलनकारी बीच झडप समेत भएको छ। राजधानी पेरिस, बोर्दो, लियोन र मार्से लगायतका केही शहरमा आन्दोलनकारी र प्रहरी बीच झडप भएको हो। पेरिसको ऐतिहासिक स्थल प्लास दला नजिकै केही प्रदर्शनकारीहरूले गाडीहरू जलाएका छन्। त्यहाँ प्रहरीमाथि ढुङ्गा र काठका टुक्राले प्रहार गर्न थालेपछि सुरक्षाकर्मीहरूले अश्रु ग्यास प्रहार गरेको प्रहरीले उद्धृत गर्दै स्थानीय सञ्चार माध्यमले लेखेका छन्। हडतालका कारण यातायात बन्द भएको छ। विश्वविद्यालय र अस्पतालहरू कर्मचारी विहीन बनाउँदा आधारभूत सरकारी सेवाहरू उपलब्ध छैनन्। विरोध प्रदर्शनले उद्योग, यातायात, शिक्षा र स्वास्थ्य क्षेत्रमा गम्भीर प्रभाव परेको बताइएको छ। बोइङ बीमा कम्पनी, मस्जिद, चर्च, यातायात लगायत प्रमुख क्षेत्रको सुरक्षाका लागि सरकारले हजारौं संख्यामा सुरक्षाकर्मी परिचालन गरेको छ। सुरक्षाकर्मीमाथि आक्रमणमा उत्रिएको भन्दै स्थानीय समयअनुसार अपराह्न 3:30 बजेसम्म 91 जनालाई नियन्त्रणमा लिएको पेरिस प्रहरीले जनाएको छ। लामो दूरीमा चल्ने रेलवे कम्पनीहरूले पनि पूर्व घोषित रेल सञ्चालन तालिका रद्द गरेकाले युरोपभरि प्रभाव परेको छ। सरकारले हडताल नगर्न आग्रह गरेको भए पनि सरकारी आग्रह विपरीत हडताल हुँदा बिहिबार फ्रान्समा अधिकांश रेल यातायात रद्द हुनुको साथै उडानहरू प्रभावित भए। सरकारले सेवानिवृत्तिको उमेर 2 वर्ष बढाएर 64 मा धकेल्ने प्रस्ताव अघि सारेपछि त्यसको विरोधमा मजदुर र अन्य कर्मचारी प्रतिपक्षी दलहरू उत्रिएका हुन्। श्रमिक प्रतिनिधिहरूले सरकारले कानुनी सेवानिवृत्तिको उमेर 2 वर्ष बढाएर 64 र पूर्ण निवृत्ति भरण प्राप्त गर्न आवश्यक योगदानहरूको न्यूनतम संख्यामा छिटो वृद्धिको प्रस्ताव गर्नु मजदुर मारानीति भन्दै आपत्ति जनाएका छन्। सरकारले आफ्नो योजनाबाट पछि नहट्ने बताएको छ भने मजदुर युनियनहरूले पनि सरकारले प्रस्ताव फिर्ता नलिए अझै कडा कार्यक्रम अघि सार्ने चेतावनी दिएका छन्। सरकारले बेलैमा प्रस्ताव फिर्ता नलिए जनवरी 19 मा इन्धन मजदुरहरूले 24 घण्टाको हडताललाई जनवरी 26 देखि 48 घण्टा र फेब्रुअरी 6 बाट 72 घण्टा बनाउने बताएका छन्। यसअघि सन् 1995 मा पनि तत्कालीन राष्ट्रपति ज्याक सिराकले पेन्सन सुधार योजना अघि सार्दा मजदुर युनियनले हडतालकै कारण सरकार विधेयक फिर्ता लिन बाध्य भएको थियो। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। सुदूरपश्चिम प्रदेश र प्रदेश 1 महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेका छन्। आज भएको खेलमा सशस्त्र प्रहरीको एफएफलाई 8 विकेटले हराउँदै प्रदेश 1 फाइनलमा पुगेको हो। एफएफले दिएको 46 रनको सामान्य लक्ष्य प्रदेश 1ले 9 ओभरमा मात्र 2 विकेटको क्षतिमा भेटायो। प्रदेश 1 को जितमा कप्तान रुबिना छेत्रीले अभिजित 20 तथा अप्सरी बेगमले 9 रन जोडिन्। आजै भएको पहिलो सेमिफाइनलमा सुदूरपश्चिम प्रदेश मध्य प्रदेशमाथि 114 रनको फराकिलो जित निकाल्दै फाइनल पुगेको हो। सुदूरपश्चिमले दिएको 181 रनको लक्ष्य पछ्याएको मधेस निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 66 रनमा समेटियो। त्यसअघि जनता क्रिकेट पार्क इटहरीमा टस जितेर ब्याटिङ थालेको सुदूरपश्चिमले निर्धारित ओभरमा 2 विकेट गुमाएर 180 रन बनाएको थियो। सुदूरपश्चिमका लागि कविता कोवरले सर्वाधिक 70 तथा कप्तान बिन्दु रावलले अभिजित 60 रन जोडिन्। कविता जोशीले 32 रनको योगदान गरिन्। भोलि हुने फाइनलमा सुदूरपश्चिम र प्रदेश 1 बीच प्रतिस्पर्धा हुनेछ। फाइनल खेल जनता क्रिकेट पार्क इटहरीमा दिउँसो 12 बजेदेखि सुरु हुनेछ। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्रीलाई विश्वासको मत दिएकोमा राष्ट्रपति पाउनुपर्ने कांग्रेसको तर्क, कुनै हालतमा नछाड्ने मनस्थितिमा नेकपा एमाले। उपसभामुखमा सत्ता गठबन्धनकी इन्दिरा राणा मगरको उम्मेदवारी, कांग्रेसले मुक्त कुमारी यादवलाई उठायो। आश गरिएका नयाँ मन्त्रीको कार्यशैली पनि उस्तै, उद्घाटन र भाषणबाजीमै व्यस्त, कतिपयलाई स्टन्ट देखाउने रहर। सरकारी निकायबीच समन्वय नहुँदा दिनदिनै अव्यवस्थित बन्दै काठमाडौँ, धुलो धुवाँ र फोहोरको समस्या विकराल।
र महिला टी20 क्रिकेटको उपाधिका लागि सुदूरपश्चिम र प्रदेश 1 भिड्ने मधेस र एपीएफ बाहिरिए। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।